के थाहा छ साथीहरू, हाम्रो यस शरीर राम्रो हुनको लागि, एकदमै स्वास्थ्य हुनको लागि डक्टरका जानुपर्छ भन्ने केही छैन साथीहरू। आफ्नै आफ तपाईँको 25-30 लाख खर्च गर्नु पर्दैन साथीहरू। हाम्रो यस आयुर्वेदिक जडीबुडी हाम्रो नेचुरल चाहिँ आसानी चाहिँ हाम्रो घर झन् जङ्गलतिर पाउँछौँ, र यसले हाम्रो नेचुरल तरिकाले हाम्रो सबै बिमारीको लागि, सबै तपाईँको बिमारीदेखि तपाईँको उति सबै क्यान्सरदेखि सबै ठिक हुने चिज हाम्रो जङ्गलमा पाउँछौँ। र हाम्रो यस तपाईँ यसरी पढेको होस् या नपढेको होस्, सबैले जान्नेछन् र जान्छ र ठिकसँग सबै ठिक गर्छ। र तपाईँ यस बजारको ट्याब्लेटहरू लिनुहुन्छ र यो बजारको ट्याब्लेट पनि के हाल्छ, यसमा केमिकलहरू हाल्छ भने केही थाहै छैन। तपाईँ बजारको डक्टरले पनि थाहा छैन यो भित्र औषधभित्र के हाल्छ भनेर। त्यही कारणले हामी आफ्नो लाइफ स्टाइल चेन्ज गर्नुपर्छ। र पहिलेको मान्छेहरू यसरी बारी बोक्ने धेरै काम गर्थ्यो, पछाडि निकाल्थ्यो पहिलेको मान्छेहरूलाई, अनि घरमै यसरी डेलिभरी हुन्थ्यो। र अहिलेको जमानामा सबै हस्पिटल गएर सिजेसन अपरेसन गर्नुपर्छ। र यसरी आयुर्वेदिकको तरिकाले, जडीबुडीको तरिकाले हाम्रो आफ्नै घरमा नेचुरल तरिकाले स्वास्थ्य हुनको लागि, यस्तै नेचुरल तरिकाले कुनै इन्फेक्सन हुँदैन, आफ्नै घर किचनमै पाउँछ। हाम्रो एक किचन मात्र होइन, हाम्रो यो किचनमा धेरै जडीबुडीहरू पाउँछ। युज गरेर जाने हो भनेदेखि सबै बिमारीको लागि 90% बिमारी हाम्रो यस जडीबुडीबाट ठिक हुन्छ, र 10% बिमारी आफ्नो जडीबुडी मेन जडीबुडी विशेषकैबाट ठिक हुन्छ। र त्यही कारणले तपाईँ हाम्रो यस ब्याक्टेरियाहरूबाट र यस्तो भाइरसहरूबाट बच्नको लागि, अनि तपाईँ यसरी बिमारीबाट लड्नको लागि हाम्रो यस इम्युनिटी पावर चाहिन्छ। त्यस कारण आजको यस भिडियोबाट तपाईँहरू सब कुरो थाहा पाउनुहुनेछ। र तपाईँ यसरी भिटामिन अब मिनरलहरू अब तपाईँ यसरी औषधीहरू लिनुहुन्छ, तपाईँ बजारको केमिकलयुक्त बिमारी भयो कि अब तपाईँ कपाल झऱ्यो भने यसमा भिटामिन ई अब कपरहरू यसरी लिनुहुन्छ, भिटामिन ई ट्याब्लेटहरू लिनुहुन्छ। अनि कुनै पनि ठिक हुँदैन साथीहरू, तपाईँको यस कपाल झर्ने, तपाईँ यसो कपाल झरेर आइरहनुहुन्छ। अनि तपाईँ यसरी सप्लिमेन्टहरू औषधीहरू लिनुहुन्छ, भिटामिन ई बायोटिन कपर धेरै थरीको लिनुहुन्छ, र पनि तपाईँ कुनै पनि ठिक बन्द गर्दैन। तपाईँको हाम्रो यस ठिक हुनुको मेन नहुनु मेन कारण के भने, हाम्रो यस ब्लड सर्कुलेसन यस्तो राम्रो हुनुपर्छ, र रगत राम्रो सफा भयो भने एकदम राम्रो हुन्छ। र हाम्रो यसरी पेट जब हामी पेट कन्स्टिपेसन अनि कब्ज हुन्छ, र यस कब पेट खराब भयो भने यसरी हाम्रो अनेक थरीको रोग लाग्छ, र डन्डिफोराहरूमा डन्डी फेसमा डन्डिफोरा आउँछ तपाईँको। त्यही कारण हाम्रो रगत बिग्रिन्छ, रगत बिग्रेको कारणले डन्डिफोराहरू निस्किनु कारण यो साथीहरू। त्यही कारणले यस्तो चिसो चिजहरू खानु भएन। हाम्रो यस जडीबुडी हिसाब जडीबुडीबाट आफ्नै नेचुरल तरिकाले युज गर्ने जाने हो भने आफ्नै घर किचनमै पाउनेछ सबै चिजहरू। त्यही कारण त्यसको लागि भन्न चाहन्छु, यो लङले हाम्रो शरीरलाई धेरै फाइदा गर्छ, यसमा एन्टिबेक्टेरियल एन्टिभाइरल हुन्छ। त्यही कारणले हाम्रो लङले धेरै शरीरले धेरै फाइदा गर्छ। तपाईँको यसमा आइरनको एकदम पुरा हार्मफुल बनाइदिन्छ, तपाईँ रगतको कमीको एकदम रगत भरिदिन्छ। अनि तपाईँको यसरी अब बच्चामा बच्चाहरूलाई यसरी बच्चाको नजर उतारिदिन्छ यसले, हाम्रो बच्चाहरूको यसमा एन्टिबेक्टेरियल एन्टिभाइरल हुन्छ। यसमा बच्चाहरूको यसरी नाकतिर यसतिर यस्तो घुमायो भने यसले बच्चाहरूबाट कुनै पनि बच्चाहरूलाई लागि कुनै भाइरसले छुन सक्दैन तपाईँको, यसरी सबै भाइरसहरूलाई मारिदिन्छ यो लङले। त्यही कारण एन्टिबेक्टेरियल एन्टिभाइरल हुन्छ यसमा, अनि अनि हाम्रो यसमा एन्टिअक्सिडेन्ट गुण हुन्छ, अनि आइरन अनि कपर अनि पोटेसियम सबै गुणहरू पाउँछ। हाम्रो शरीरले धेरै राम्रो फाइदा गर्छ यो लङले तपाईँको। त्यही गरेर हाम्रो शरीर राम्रो हुनको लागि त्यही भएर यस्तो चिजहरू खानु, तपाईँ यसो रुगा खोकी लाग्यो भने नि यस लङ खानु होला। लङ पानी तपाईँको लङले धेरै राम्रो शरीरले राम्रो काम गर्छ, धेरै फाइदा गर्छ, यसले साइजले धेरै धेरै रोग गर्छ। त्यही गरेर अब पूजापाठतिर नै यसरी लङ युज गर्छ, र यसो पूजापाठतिर अब जेसुकै पूजापाठतिर यसरी प्रसादमा यसरी लङको युज गर्छ। र त्यही कारणले यसरी हाम्रो यस अब हामीले यसरी पकाएर खान्छौँ, र पकाएको चिजले हाम्रो शरीरमा सबै यो भनेको मरेको चिज हुन्छ। त्यही कारण हामी टेस्टको लागि मात्रै खान्छौँ, र हाम्रो शरीरको लागि राम्रो हुँदैन। त्यही कारण हामी यसरी आलसपन हुन्छ, आलसी लाग्ने, यसरी मरेको चिजहरू खान्छौँ। त्यही कारणले यस्तो नपाकेको चिजहरू र नेचुरल तरिकाले आएको यसमा पोटासियम, आइरन, क्याल्सियम, भिटामिन्स, मिनरलहरू धेरै पाउँछ यसले। हाम्रो रगतलाई हाम्रो रगतको कमी बढाउँछ, र क्याल्सियमहरूको हाम्रो क्याल्सियम हाम्रो आँखाको रोशनी बढाउँछ, र तपाईँको हड्डी दुख्ने तपाईँ जोडाहरू दुख्ने भने नि तपाईँ यस क्याल्सियमले धेरै ठिक गर्छ तपाईँको। तपाईँ अब यसरी कपालहरू झर्नुहुन्छ, झरेर आइरन हुनुहुन्छ भने नि तपाईँको यसरी लङ खानु होला। लङले तपाईँको 100% 3 महिनाभित्र तपाईँको कपाल झर्ने बन्द हुन्छ हाम्रो। त्यही कारणले लङ
अब तपाईँको अब निन्द्रा लाग्दैन, निन्द्रा नलाग्नु कारण पनि यस ल्वाङ खान राति सुत्ने बेलामा एक ल्वाङ खाएर सुत्नु भयो भने तपाईँको सानो निन्द्रा राम्रो निन्द्रा लाग्छ र तपाईँको कपाल अब लामो बनाउन चाहनुहुन्छ र सेतो भएर हाल्नुहुन्छ भने नि तपाईँको अब कालो बनाउँछ र लामो पनि बनाउँछ। त्यही त्यस तपाईँको अब भिटामिन एहरू अब कपरहरूको लागि यसरी बजारको ट्याब्लेटहरू लिनुहुन्छ, तपाईँको स्ट्रेस अब टेन्सन लिनुहुन्छ भने नि सबै दूर गर्छ, अहिले सबै खत्तम गर्छ। त्यही कारणले ल्वाङले धेरै शरीरले धेरै थरीको रोगले ठिक गर्छ। तपाईँको दाँत दुखेर हैरान हुनुहुन्छ, अब तपाईँको क्याल्सियमको कमी हड्डीहरू दुख्ने, त्यही कारणले क्याल्सियमको कमी भयो भने तपाईँको हड्डी दुख्ने, तपाईँ दाँत दुख्ने, तपाईँ केक खायो भने तपाईँको अब दाँत चिसो हुने दुख्ने, अनि यस्तो भयो भने तपाईँहरू अब डक्टर कहाँ जानुहुन्छ, अब हजारौँ अब दाँत डक्टरले भन्नुहुन्छ दाँत निकाल्नुपर्छ तपाईँको भन्नुहुन्छ, कालो भयो भन्नुहुन्छ। त्यही कारण कुनै पनि केही गर्नुपर्ने डक्टर कहाँ जानुपर्ने भने यसमा एन्टिब्याक्टेरियल एन्टिभाइरल हुन्छ, यसले हाम्रो क्याल्सियम हाम्रो एकदम दाँतको लागि धेरै मजबुत बनाउँछ। त्यही कारणले यो ल्वाङले तपाईँको दाँतमा भएको किराहरू निकाल्छ। तपाईँको डक्टर कहाँ जानुपर्छ भन्ने छैन, यसो डक्टरको गएर यसरी क्याल्सियमको औषधीहरू अब दाँत दुखेको औषधीहरू खानुहुन्छ र यसले तपाईँको जहाँ दाँत दुखेको त्यहीँ छ तपाईँको यसले औषधीले त्यहीँ अलिकति दुख्नेको कम महसुस गर्ने मात्रै हो, यसले कुनै पनि फाइदा गर्दैन। तपाईँको बिस्तारै यसरी हाम्रो लिभरहरू खराब गर्छ यो केमिकलयुक्त औषधीहरूले तपाईँको दाँत हुने, त्यही कारणले किडनी फेल हुने, त्यही कारणले आफ्नो शरीर राम्रो हुनको लागि यसरी बजारको दबाईहरू लिनुहुन्छ तपाईँहरू यसरी क्याल्सियमको लागि। त्यही कारण अब तपाईँ अब मोटाएर हाइरन हुनुहुन्छ भने नि तपाईँको 3 महिनाभित्रमा दुब्लो बनाउ गराउँछ उसले, दुब्लो बनाउँछ 3 महिनाभित्रमा ल्वाङले। तपाईँको एक ल्वाङ अब तपाईँको एक ल्वाङ चपाएर अब बिहान खाली पेटमा हल्का एक गिलास तातो पानीमा पिउनु होला, तातो पानी पिउनु भयो भने तपाईँको 3 महिनाभित्रमा आसानैसँग 10-15 किलो तपाईँको मोटापा आसानैसँग दुब्लो बनाउँछ। त्यही गरेर हाम्रो मेटाबोलिजम प्रोसेस फास्ट बनाउँछ, यसले हाम्रो यता पेटलाई सफा गर्छ। त्यही कारणले तपाईँको यस ल्वाङले 3 महिनाभित्रमा तपाईँले दुब्लो पनि बनाउँछ हाम्रो, अनि एकदम ब्लड सर्कुलेसन एकदम मजबुत गर्छ, यता राम्रो गर्छ र सञ्चालन गर्छ र हाम्रो रगत चाहिँ एकदम साफ गर्छ अनि रगत बढाउँछ। तपाईँको हाम्रो शरीरमा मेन कुरा भनेको एकदम रगतको कमी गर्नु हुँदैन, शरीरमा रगतको कमी भयो भने धेरै बिमार हुन्छ। त्यही कारणले हाम्रो शरीर राम्रोसित चल्नको लागि तपाईँको आँखा कमजोर हुने, तपाईँको कपाल झर्ने, तपाईँको धेरै टेन्सन लिनुहुन्छ अनि यसरी हाई ब्लड प्रेसर हुनुहुन्छ भने नि ल्वाङले सबै रोगले ठिक गर्छ। ल्वाङले धेरै थरीको रोगले ठिक गर्छ भने तपाईँको यसरी हाम्रो रगत बाक्लो बिग्रेको रगतहरूले त्यो राम्रो सफा गर्छ। त्यही कारण हाम्रो अनि यसरी अब एनिमिया रगतको कमी कारण अनि सबै दूर गर्छ, यसले एकदम राम्रो काम गर्छ। त्यही कारणले यो ल्वाङ भनेको एक ल्वाङ होइन, हाम्रो एक किचनमा सबै युज गर्छौँ र हाम्रो मसलाको रूपमा तयार गर्छौँ, मसलाको रूपमा हामी खान्छौँ। त्यही कारणले अब तरकारीहरूमा हालेर खान्छौँ, तरकारीमा हालेर पकाएको चिजले हाम्रो शरीरले कुनै पनि राम्रो गर्दैन। त्यही कारणले जान्नु होला, बुझ्नु होला र आफ्नो घर परिवार स्वास्थ्य र राम्रो हुनको लागि राम्रो चिजहरू खानु होला। तपाईँहरू फेसबुक ट्विटरतिर अब बिजी हुनुहुन्छ, मन परेमा यो मेरो यो भिडियोलाई लाइक र सेयर कमेन्ट गरिदिनु होला, सबै सामान पुऱ्याइदिनु होला भन्न चाहन्छु। र यो ल्वाङले धेरै हाम्रो क्याल्सियम अब आइरन पोटासियम धेरै अब कपाल झर्ने सबैले ठिक गर्छ, यसले हाम्रो एक क्यान्सरदेखि बिमारदेखि क्यान्सरसम्म सबैले ठिक गर्ने एक ल्वाङ। त्यति भन्दा आजको लागि त्यति